नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ मोबाइल र टिभीको आयातमा रोक लगाइएको सम्बन्धी समाचारबाट। सरकारले 73,000 रुपियाँ $600 माथिका मोबाइल सेटको आयातमा बन्देज लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै मोबाइल आयातमा बन्देज लगाएको हो। अत्यधिक आयातका कारण नेपालसँग सञ्चित रहेको विदेशी मुद्रामा चाप परेपछि सरकारले कतिपय वस्तुहरूको आयातमा बन्देज लगाएको छ। त्यसै अनुसार महँगा मोबाइलको आयातमा पनि रोक लगाइएको हो। राजपत्रमा प्रकाशित सूचना अनुसार तत्कालका लागि यस्तो बन्देज असार मसान्तसम्मका लागि मात्रै लागू हुनेछ। नेपालले धेरै आयात गर्ने वस्तुहरूमध्ये मोबाइल 5औं स्थानमा पर्छ। त्यसै क्रममा टेलिभिजनको पनि आयात बन्देज लगाइएको छ। सरकारले 32 इन्चभन्दा माथिका रङ्गीन टेलिभिजनको आयातमा बन्देज लगाएको हो। यस्तै सरकारले विदेशी मुद्रा सञ्चितमा चाप परेको भन्दै अन्य सवारी साधनको आयातमा रोक लगाए पनि विद्युतीय सवारी साधन आयात भने खुला छोडेको छ। असार मसान्तसम्मका लागि जीप, कार र भ्यानहरू आयात गर्न पाइने छैन, तर त्यस अन्तर्गत विद्युतीय सवारी भने समावेश गरिएको छैन। नेपाल राष्ट्र बैंकले आफ्नै डिजिटल मुद्रा डिजिटल करेन्सी ल्याउने तयारी गरेको छ। हाल प्रयोगमा रहेको भौतिक मुद्रालाई विस्थापित गर्दै त्यसलाई भर्चुअल रूपमा प्रस्तुत गर्ने गरी राष्ट्र बैंक अघि बढेको हो। राष्ट्र बैंकको 67औं वार्षिक स्थापना दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा डेपुटी गभर्नर बमबहादुर मिश्रले डिजिटल मुद्रा ल्याउन लागेको जानकारी दिएका हुन्। पछिल्लो पटक विश्वमा क्रिप्टोकरेन्सी डिजिटल करेन्सीको निकै चर्चा चलिरहेको छ। यस्तोमा क्रिप्टोकरेन्सीलाई अवैध कारोबार भन्दै आएको राष्ट्र बैंकले आफ्नै डिजिटल करेन्सी ल्याउने तयारी गरेको हो। त्यसका लागि सार्क राष्ट्र अन्तर्गतका केन्द्रीय बैंकहरूको प्रतिनिधि सहितको समूहले कन्सेप्ट पेपर तयार पारिरहेको जनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हुलाक सेवालाई ई-कमर्सको डेलिभरीमा प्रयोग गर्ने प्रस्ताव अगाडि सारेको छ। आगामी आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम र बजेटको विषयमा अर्थ मन्त्रालयसँग गरिएको छलफलमा सञ्चार मन्त्रालयले यस्तो योजना अगाडि सारेको हो। मन्त्रालयको तर्फबाट प्रस्तुतिकरणका क्रममा सञ्चार मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले हुलाक सेवा परम्परागत शैलीले चलेको भन्दै सुधारको खाँचो रहेको औँल्याएका छन्। सञ्चार मन्त्रालयको प्रस्तुतिकरणपछि अर्थमन्त्री जनार्दन शर्माले हुलाक सेवालाई आधुनिकीकरण गर्ने कार्ययोजना ल्याउन र त्यसलाई आगामी बजेटमै समावेश गर्न निर्देशन दिएका छन्। पुराना जनशक्तिलाई अवकाश दिई नयाँ जनशक्ति भर्ना गरेर भए पनि हुलाक सेवालाई नयाँ ढङ्गबाट चलाउनु पर्ने अर्थमन्त्री शर्माको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले विद्युत पोलमा टाँगिएका अप्टिकल फाइबर तान्नका लागि सम्झौता नगर्ने र भाडा नतिर्ने इन्टरनेट सेवा प्रदायकको बिजुलीको लाइन जुनसुकै बेला काट्न सक्ने चेतावनी दिएको छ। केही सेवा प्रदायकले आंशिक क्षेत्रको मात्रै पोल भाडा सम्झौता गरेका तथा केही सेवा प्रदायकहरूले सम्झौता नै नगरी विद्युतीय संरचना प्रयोग गरिरहेको भन्दै प्राधिकरणले यस्तो सूचना जारी गरेको हो। नयाँ सम्झौता नभएसम्म नयाँ लाइन विस्तारको कार्य नगराउन समेत आग्रह गरिएको छ। प्राधिकरणले नियमअनुसार सम्झौता नगर्ने सेवा प्रदायक संस्थाहरूको सम्बन्धित क्षेत्रका कार्यालयको विद्युत लाइन जुनसुकै समयमा काट्न सक्ने र यसबाट निस्कने परिणामको जिम्मेवार सम्बन्धित सेवा प्रदायक संस्था नै हुने चेतावनी दिएको हो। प्राधिकरणले चेतावनी दिएको यो पहिलो पटक भने होइन। पोल भाडा विवाद लामो समयदेखि चल्दै आएको छ। विद्युत प्राधिकरणले एकतर्फी रूपमा चर्को पोल भाडा बढाएको भन्दै इन्टरनेट सेवा प्रदायकहरू विरोधमा छन्। नेपाल टेलिकमले आफ्नो ग्राहकलाई ई-सिम उपलब्ध गराउने भएको छ। यसका लागि मोन्टी युके ग्लोबल बीच सम्झौता भएको छ। सम्झौता अनुसार मोन्टी युके ग्लोबलले नेपाल टेलिकमको ग्राहकहरूलाई ई-सिम सेवा उपलब्ध गराउनका लागि आवश्यक प्लेटफर्मको व्यवस्था गराउनेछ। नेपाल टेलिकमले नयाँ प्रविधि भित्र्याउने क्रममा ई-सिम समेत उपलब्ध गराउने भएको र यसका लागि आवश्यक काम छिट्टै सुरु हुने प्रमुख व्यावसायिक अधिकृत सङ्गीता पहाडीले जानकारी दिएकी छिन्। ई-सिम एक प्रकारको भर्चुअल अर्थात् इलेक्ट्रोनिक सिम हो। ई-सिम उपलब्ध भएपछि अहिलेको जस्तो भौतिक रूपमा प्रयोग गरिने सिम कार्डको आवश्यक पर्दैन। यसका लागि ई-सिम सपोर्ट गर्ने मोबाइल आवश्यक हुन्छ। सवारी चालक अनुमति पत्रका लागि आवेदन दिएका सेवाग्राहीको परीक्षा तालिका संशोधन गरिएको छ, जस अनुसार यसअघि अनलाइन आवेदन दिएका सबै सेवाग्राहीको परीक्षा यही वैशाख मसान्तभित्र सम्पन्न गर्ने गरी कार्यतालिका तय गरिएको छ। तर यसअघि नै पूर्व कार्यतालिकामा परि छुट भएका आवेदकले समेत परीक्षामा सहभागी हुन सक्ने गरी व्यवस्थापन गरिएको बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ। मन्त्रालयले आफूले निवेदन दिएको कार्यालयको सूचना पाटी, वेबसाइट र फेसबुक पेज हेरी आफ्नो तोकिएको समय र दिनमा सेवा लिन तथा छुट भएका सेवाग्राहीले कार्यालयमा सम्पर्क गरी आफ्नो परीक्षा कार्यतालिका लिई सहभागी हुन सक्ने बताएको छ।
काठमाडौँ उपत्यका प्रहरी कार्यालयले क्युआर कोड स्क्यान गरी ट्राफिक जरिवाना तिर्न सकिने व्यवस्था लागू गरेको छ। यो सँगै अब ट्राफिक कारबाहीमा परेका सवारी चालकले काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुरमा तत्काल क्युआर कोड मार्फत जरिवाना तिर्न सक्नेछन्। कुमारी बैंकको सहकार्यमा ट्राफिक प्रहरीले उपत्यकाभित्र क्युआर स्क्यान, पे, फाइन एन्ड विथड्र डकुमेन्ट व्यवस्था लागू गरेको हो। त्यसका लागि ट्राफिक प्रहरीसँग डिस्प्ले सहितको मोनिटर हुन्छ। कारबाहीमा परेकालाई सोही मोनिटरमा ट्राफिक भायोलेसन रेकर्ड सिस्टम TVRS-बाट जेनेरेट भएको क्युआर कोड डिस्प्ले गरिन्छ। सोही क्युआर कोड डिजिटल वालेट वा मोबाइल बैंकिङ एप्लिकेसन मार्फत स्क्यान गरेर ट्राफिक जरिवाना रकम भुक्तानी गर्न सकिनेछ। आउँदो सोमबार वैशाख 19 गतेदेखि अनलाइनमा निःशुल्क फोटोसप तालिम हुने भएको छ। 5 दिनसम्म सञ्चालन हुने तालिममा फोटोसपका बेसिकदेखि एडभान्स टुलसम्मको जानकारी दिने आयोजकले जनाएको छ। फोटोसप भर्चुअल समिट 4 नाम दिएको तालिममा फोटोसपका अन्तर्राष्ट्रिय विज्ञले प्रशिक्षण दिनेछन्। हरेक वर्ष आयोजना हुँदै आएको यो समिटलाई एडोबीले प्रायोजन गरेको हो। 2 दशकदेखि फोटोग्राफी तथा रिटचमा काम गर्दै आइरहेका प्रशिक्षक डेभ क्रसको अग्रसरतामा यसअघि 3 वटा भर्चुअल समिट सम्पन्न भइसकेको छ। चौथो संस्करणको भर्चुअल समिटमा 5 दिनमा 20 प्रशिक्षक र कुल 40 अनलाइन क्लास हुनेछन्। प्रशिक्षक क्रसका अनुसार हरेक 1 घण्टा नयाँ टपिकमा कक्षा सञ्चालन हुनेछ। हरेक दिनको कक्षा 48 घण्टासम्म अनलाइनमा निःशुल्क हेर्न सकिन्छ। निःशुल्क टिकटका लागि pssummit.com वेबसाइटमा गएर आवेदन दिनुपर्नेछ। Xiaomiले रेडमी नोट 12 सिरिजको नाम नै परिवर्तन गरी नयाँ भर्सनमा उपलब्ध गराउने तयारी गरेको छ। कम्पनीका जनरल म्यानेजरले सामाजिक सञ्जाल विबो मार्फत यस्तो जानकारी दिएका हुन्। कम्पनीले गत वर्ष सार्वजनिक गरेको नोट 11 प्रो अनुभवमा केन्द्रित थियो भने नोट 10 प्रो पर्फर्मेन्समा केन्द्रित डिभाइस थियो। त्यो हिसाबले रेडमी नोट 11 प्रो 5G धेरैको लागि अन्यल सिर्जना गर्ने खालको डिभाइस बनेको थियो। त्यस्तो अन्यललाई चिर्न नोट 12 सिरिजको नाम परिवर्तन गर्ने तयारी गरेको उनले जानकारी दिएका हुन्। Huaweiले नयाँ स्मार्ट वाच GT3 Pro सार्वजनिक गरेको छ। गएको अक्टोबरमा GT3 वाच सार्वजनिक गरेको कम्पनीले झन्डै 7 महिनापछि यो सिरिजको प्रो भर्सन ल्याएको हो। कम्पनीले पहिलो चरणमा चिनिया बजारमा यो स्मार्ट वाच उपलब्ध गराएको छ। यो स्मार्ट वाच 46mm र 43mm गरी 2 साइजमा उपलब्ध छ। ठुलो साइजको घडीमा 14 दिन र सानोमा 7 दिनसम्म ब्याट्री टिक्ने कम्पनीले दाबी गरेको छ। यसमा ECG सेन्सर भएकाले मुटुको चालबारेमा विश्वसनीय डेटा दिन सक्ने बताइएको छ। 43mm साइजको स्मार्ट वाचको मूल्य $455 रहेको छ भने 46mm भेरिएन्टको मूल्य $710 तोकिएको छ। एप्पलले आफ्ना केही उत्पादन मर्मत गर्न सकिने म्यानुअल सार्वजनिक गर्नुका साथै त्यसका लागि आवश्यक टुल र पार्ट्स अनलाइनमा बिक्री गर्ने भएको छ। आइफोन प्रयोगकर्तालाई आफ्नो डिभाइस आफै मर्मत गर्ने वैकल्पिक व्यवस्था गर्न एप्पलले यस्तो गर्न लागेको हो। प्रविधिको दिग्गज कम्पनीको सेल्फ सर्भिस रिपेयर नामक यो नयाँ कार्यक्रम तत्कालका लागि अमेरिकामा रहेका ग्राहकमाझ ल्याइएको हो, जसमा एप्पलको आइफोन 13 अन्तर्गतका स्मार्टफोन, आइफोन 12 र नयाँ आइफोन SE समावेश छन्। यसबाट प्रयोगकर्तालाई नयाँ स्मार्टफोन खरिद गर्नुको साटो आफूसँग भएको उपकरण मर्मत गर्न सहज बनाउने अपेक्षा कम्पनीले राखेको छ। मध्य अफ्रिकी गणतन्त्रले बिटकोइनलाई आफ्नो आधिकारिक मुद्राको रूपमा मान्यता दिएको छ। मध्य अफ्रिकी गणतन्त्र विश्वकै सबैभन्दा गरिब मध्येको एक देश हो। त्यहाँका सांसदहरूले बिटकोइनलाई वैधानिक मुद्राको रूपमा स्वीकार गर्ने विषयमा गोप्य मत दिएका हुन्। क्रिप्टोकरेन्सी प्रयोग गर्न इन्टरनेटको आवश्यक पर्छ, तर वर्ल्ड डेटा वेबसाइटका अनुसार सन् 2019 सम्म मध्य अफ्रिकी गणतन्त्रमा वेबको पहुँच 4% जनतामा मात्रै पुगेको देखिन्छ। यसअघि एल साल्भाडोरले सन् 2021 मा बिटकोइनलाई आधिकारिक मुद्राको रूपमा स्वीकार गरेको थियो। विश्वकै सबैभन्दा ठुलो ड्रोन निर्माता कम्पनी DJI ले रुस र युक्रेनमा आफ्नो सम्पूर्ण व्यावसायिक गतिविधि बन्द गरेको छ। युद्ध सुरु भएसँगै युक्रेनले कम्पनीलाई रुसले प्रयोग गरिरहेको ड्रोनलाई रोक्नको लागि आग्रह गरेको थियो। त्यसैका आधारमा कम्पनीले यो निर्णय लिएको हुन सक्ने आकलन गरिएको छ। हुन त कम्पनीले यो निर्णय कुनै देशको पक्षमा बसेर नलिएको बताएको छ, तर कम्पनीले आफूले निर्माण गरेको ड्रोन युद्धका लागि नभएको पनि बताएको छ। पछिल्लो समय रुसी सैनिकले छोटो दूरीका लागि ड्रोनको निकै प्रयोग गरिरहेका छन्। टेक अपडेट आजलाई यति नै। नयाँ अपडेटको साथमा मङ्गलबार फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण टिमसँगै म हरिजन थापा बिदा हुन्छु। नमस्कार।